लाइटरूमको ब्रान्ड न्यू सिरिजमा स्वागत छ यहाँलाई। म सुशान्त। हाम्रो एक्ज्याक्ट सिरिज अर्को भिडियोबाट स्टार्ट हुन्छ। यो सिरिजको कुरा चाहिँ कस्तो भने हामी स्टार्टिङबाट हेर्न जान्छौँ। हामी एकदमै डिप हेर्ने भएको भएर फर्स्ट भिडियो हाम्रो इम्पोर्ट गर्दाखेरि नै सकिन्छ होला सायद, हैन। त्यसपछि हामी डिटेलमा पछि जान्छौँ। अब कति लामो सिरिज हुन्छ त्यो हेर्दै जाउँ। आजको भिडियोमा इम्पोर्टेन्ट कुरा गर्दैछु मैले। सुरुमा यहाँहरूलाई अलिकति कन्फ्युजिङ हुन्छ, हैन। लाइटरूम यहाँहरूले पहिला फोटोसप चलाउनुहुन्छ भने, हैन, लाइटरूम चलाउने कि नचलाउने अथवा फोटोसप अथवा लाइटरूम कुन चुज गर्ने, हैन, यस्तो कुनै कन्फ्युजन छ भने त्यसको बारेमा कुरा गर्छौँ। सबैभन्दा पहिला लाइटरूम किन फरक छ फोटोसप भन्दाखेरि यो लाइटरूम भनेको क्याटलग बेस्ड सफ्टवेयर हो। क्याटलग बेस्ड भनेको के हो भने हाम्रो फोटोहरू हामीले एउटा फोल्डरमा राखेका छौँ, हैन। फोटोज भनेर फोल्डरमा राख्नु भएको हुन्छ यहाँले फोटो। अब हामी लाइटरूमबाट लाइटरूमको सफ्टवेयरको थ्रुबाट हामीले त्यो फोटोहरूलाई एड गर्छौँ हामीले लाइटरूममा। अब एड गरिसकेपछि जति पनि हामीले चेन्जेसहरू गर्छौँ नि, एक्सपोजर बढाउने, एक्सपोजर घटाउने, हाइलाइटहरू मिलाउने, कर्भहरू चलाउने, सबै गरिसकेपछि के हुन्छ भने लास्टमा हामीले केही गरी सेभ भन्ने अप्सन हुँदैन क्या हाम्रो। केही गरी हामीले लाइटरूमलाई क्लोज गरिदियौँ भने पनि त्यो सेटिङ सेभ भइरहेको हुन्छ, हैन। तर हामी फोल्डरमा गएर डबल क्लिक गरेर त्यो फोटो ओपन गऱ्यो भने त्यहाँ केही पनि इफेक्ट हुँदैन। हाम्रो जस्तो हामीले सुरुमा राखेको थियौँ त्यस्तै हुन्छ, हैन। किन त्यस्तो त भन्दाखेरि लाइटरूमले हाम्रो फोटोबाट स्याम्पल मात्रै लिन्छ, हाम्रो फोटोलाई लिएर रेफरेन्स मात्रै बनाउँछ अनि हामीले गरेको चेन्जेसहरूलाई छुट्टै सेभ गरेर राख्छ डाटाबेसमा। त्यो भनेको क्याटलग हो। क्याटलगमा उसले त्यसरी सेभ गरेर राख्छ। अब हामीले फोटोसपमा गऱ्यो भने के हुन्थ्यो, फोटोसपमा हामीले चेन्जेस गरिसकेपछि सेभ नगरिकन काट्यौँ भने त हाम्रो गइहाल्यो, केही नै बाँकी रहँदैन थियो। हामीले सेभ गऱ्यो भने ओरिजिनल फोटोमै चेन्जेस आउँथ्यो नि त, हैन। त्यो हुन्थ्यो। अनि यसमा चाहिँ अब थुप्रै कुराहरू हुन्छ, भर्चुअल कपी भन्ने कुरा हुन्छ, हैन। जस्तो हामीले एउटै फोटोलाई मल्टिपल लाइटनिङहरू मल्टिपल तरिकाबाट चाहिँ एडिट गर्नु पर्यो। एउटै फोटोलाई एउटालाई ब्ल्याक एन्ड व्हाइट एउटालाई कलर गर्नु पर्यो भने हामीले ओरिजिनल फोटोमा गएर त्यसलाई कपी गरिरहनु पर्दैन, भित्रबाट मिल्छ, हैन। यस्तो यस्तो कुराहरू चाहिँ हामी कुरा गर्छौँ। अनि त्यसपछि अब यहाँले क्याजुअली फोटो खिच्नुहुन्छ, कुनै कुनै इम्पोर्टेन्ट कुराहरू मात्रै खिच्नुहुन्छ, हैन, रमा खिच्नुहुन्छ, त्यस्तो हो भने चाहिँ यहाँहरूले लाइटरूम फोटोसपमै गर्दा हुन्छ। यसको सबै स्लाइडर्सहरू सेम हो लाइटरूमको, हैन। फोटोसपको चाहिँ क्यामेरा र फिल्टर भन्नेमा ठ्याक्कै मिल्छ, त्यो चलाउनु भयो हुन्छ। यहाँहरू प्रोफेसनली काम गर्नुहुन्छ, क्लाइन्टहरूसँग काम गर्नुहुन्छ, क्लाइन्टहरूको फोटो खिचिदिनुहुन्छ, फोटो अर्गनाइज गर्न चाहनुहुन्छ भने चाहिँ लाइटरूम यहाँहरूले युज गर्नु पऱ्यो। लाइटरूम हामीले फोटोहरू कम्प्लिटली अर्गनाइज गर्नु मिल्छ, डेट वाइज, हैन, कलेक्सन वाइज। हामीले फोल्डरमा सबै फोटो एउटै फोल्डरमा राखे पनि हामीले यहाँबाट चाहिँ एउटा कलेक्सन बनाउन सक्छौँ के, हैन। रिङ भनेर एउटा कलेक्सन बनाउने, हैन। अनि टक्क त्यो रिङको जति त्यो कलेक्सनमा बस्छ, हैन। अनि पार्टी भनेर अर्को कलेक्सन बनाउने, त्यो अर्को कलेक्सनमा बस्छ। अब फोल्डरमा जस्ताको जस्तै हामीले गजाङगुजुङ एउटै फोल्डरमा हालेको छ भने त्यो त्यस्तै हुन्छ। तर यहाँ चाहिँ हाम्रो फिल्टर भएर देखिन्छ कि हाम्रो इजिनेसको लागि, है। यस्तो कुराहरू हुन्छ। हामी एकदम डिप जानेवाला छौँ, त्यही भएर हाम्रो सायद इम्पोर्टमा मात्रै एउटा भिडियो बन्नेवाला छ। फोटो इम्पोर्ट गर्ने र त्यसलाई अर्गनाइज गर्ने, त्यसपछि हामी फोटोहरू 100-500वटा फोटो हुन्छ हामीसँग, त्यसबाट फिल्टर कसरी गर्ने, इजिली दुईटालाई कम्पेयर गरेर फिल्टर कसरी गर्ने, 500वटाबाट 20वटा हामीलाई सेलेक्ट गर्नु छ भने फिल्टर कसरी गर्ने, त्यो कुरा हेर्छौँ। त्यसपछि हामी बेसिक एडिटिङ हेर्छौँ, त्यसपछि हामी एडभान्स एडिटिङतिर जान्छौँ, हैन। अनि त्यसपछि हामीले चाहिँ फोटो मर्जको कुरा हुन्छ, एचडिआरहरू बनाउने, हैन, यो कुराहरू हेर्छौँ। अनि लास्टमा हाम्रो अर्को एउटा भिडियो भनेको एक्सपोर्टिङमा हुन्छ। सिरिज कम्प्लिट हेर्नु होला। हाम्रो लाइटरूमको एक्ज्याक्ट बिगिनिङ भनेको चाहिँ नेक्स्ट भिडियोबाट हुन्छ। थ्याङ्क यू।